बाटोको छेउमा करिब 32 वर्षका युवाले घन ठटाएर ऐस्या कोदला खुकुरीहरू बनाउँदै गरेको दृश्य देख्यौ। तपाईँको अब हामीले विदेशमा गएर यस्तो खारीमुलीको मरिमरि काम गर्ने सर, यस्तो गरेपछि त हाम्रो नेपालमा पनि केही होला भन्नु सर, मैले यो अहिले आएर यस्तो गर्न लाग्छ। तपाईँ कतार र दुबई बस्नुभयो हजुर, यी कतार र दुबई मध्ये तपाईँलाई अझै सुगम अझै राम्रो कुन ठाउँ थियो, कुन देश थियो? ठिक देश सर, हाम्रो नेपाल त्यही देश राम्रो छ, तर के भन्नु आफ्नो आफ्नो भविष्यको लागि आफ्नो आफ्नो अब तपाईँको अब गर्दाखेरि अब जानुपर्छ सर। हामी युवाहरू हेर्नुहोस् तपाईँको अब यही गरौँ भनेर यस्तो पेसा खोलेर बस्यो। करिब 7-8 वर्ष विदेशमा बसे, तर विदेशमा खासै राम्रो कमाई नभएपछि स्वदेशमै केही गर्छु भनेर पुर्खाउने पेसा सम्हालेका छन् यी युवा। अनि बाली माग्न जाँदाखेरि तुक्ष व्यवहार गर्ने त्यो खालका व्यवहार त तपाईँ आफै पनि कहिले काहीँ भोग्नुभयो कि? धेरै भोग्छु सर, धेरै भोग्छु सर। किनभने तपाईँको अहिले हामी जस्ता युवाकाल त त्यति जवाक लाउनु सर, हेर्नुहोस् अब बुढा बुढा हुनाले के भन्छन्, हाम्रो बाली गरेर त यस्तो यस्तो गरेर जस्तो गर्छन्, यहाँ त कति महँगो, अहिले त पैसा चाहिने रे भनिदिनु जवाक लाउनुहुन्छ। तर के आफ्नो व्यवसाय भनेपछि अब सबै सहनु पर्छ सर, हेर्नुहोस् त्यही भएर अब अहिले धेरै जसो पैसामै गर्छु सर मैले, हेर्नुहोस् बाहिर गएर चाहिँ छैनन्। अब गाउँ गाउँबाट भन्नुहुन्छ हजुरबाबुले बुढापाका आउँछन्, यस्तो राम्रो सिप रहेछ गाउँमा आएर बस बाहिर गएर पनि कमाऊ भन्नुहुन्छ, तर मैले फेरि अब यो बाटैमै बिग्रिन्छ, बाटै भनेको बाटो हुन्छ, अब यताउति हुन्छ यताउति भनेर बाटैमा बस्यो सर। यसरी पुर्खौली पेसा सम्हालेका युवा जसले स्वदेशमै केही गर्छु भनेर स्वदेशमै लगानी लगाएका युवालाई न त सरकारको चासो छ न त गाउँ समाजको। दर्शकबिन, हामी आज यी युवासँग केही सुख अनि दुःखको कुराकानी गरेका छौँ। भिडियोलाई सबैले सेयर गरिदिनुहोला। हरपल तपाईको हृदयमा। दर्शकबिन नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ, क्यामरामा डेभिड। आज म यो बागलुङमा छु, बागलुङको निसे खोलामा एकजना करिब 30-32 वर्षका युवा जसले चाहिँ आरन पेसा आधुनिक तरिकाले गर्दै आउनुभएको रहेछ, र मैले तपाईँलाई देखाएका यी खुकुरी हैँसियाहरू अनि यी सबै सामानहरू उहाँले आफ्नै हातले बनाएका ती सामानहरू हुन्, र आज हामी यो खालको नयाँ र यो खालको नयाँ शैलीले गर्ने यो पेसालाई हामी एकदमै सम्मान गर्न चाहन्छौँ। आज पनि गाउँमा ती बाली घरे पेसा गरिरहेका ती व्यक्तिहरूलाई चाहिँ चुनौती दिइरहनु भएको छ, जसले गर्दा बाली घरे पेसाले अझै पनि ती जातका कुराहरू अझै पनि कहिलेकाहीँ ती तल्लो जात भन्ने कुरालाई झल्काउने गर्छ, तर यसरी गरेको व्यावसायिक रूपमा आधुनिक तरिकाले गरेको व्यवसायले साँच्चीकै एउटा व्यापारलाई एकदमै राम्रो प्रवर्धन गरेको छ, र साथमा आफ्नो व्यक्तिहरूको चाहिँ जीवनोपार्जन पनि उकासिएको छ। दर्शकबिन आउनुहोस्, हामी एकजना युवासँग कुराकानी गर्छौँ। नमस्कार सर। हजुर सर, नमस्कार। तपाईँको नाम? मेरो नाम भूमिराज तिरुवा सर। भूमिराज तिरुवा। घर मेरो खलबाङ, घर नम्बर के धुरपाटा नगरपालिका 2 खलबाङ, बागलुङको धुरपाटा नगरपालिका। हजुर हजुर। कति भयो तपाईँ यहाँ यसरी यो आरन पेसा गरेर बस्न थालेको? सर म अहिले हालचाल तपाईँको 3 महिना भयो, यो हाम्रो पुर्खौली पेसा हो, बाबुबाजेले गरिराखेको, म पहिला विदेश गर्थेँ, अहिले आएर तपाईँको बाबुबाजेले गरेको पेसा गरौँ भनेर गरेको सर। भनेपछि पहिला विदेशमा हुनुहुन्थ्यो, विदेश कुन ठाउँ बस्नुभयो? म कतार बसेँ सर, दुई वर्ष कतार बसेँ, 4 वर्ष दुबई बसेँ सर, हेर्नुहोस् त्यो अहिले आएर चाहिँ आफ्नो बाबुबाजेको पेसा सम्हालौँ भनेर गरेको सर। हेर्नु 3 वर्ष दुबई? हजुर, 4 वर्ष दुबई, 2 वर्ष कतार बसेँ। भनेपछि यसरी विदेशमा बसेर लास्टमा तपाईँले यसरी आरन पेसालाई नै अँगाल्नु भयो? हजुर सर। के पाउनुभयो तपाईँ विदेशमा बस्नुको र यहाँ बस्नुको केही परिवर्तन? सर तपाईँको अब हामीले विदेशमा गएर यस्तो खारीमुलीको मरिमरि काम गर्ने सर, यस्तो गरेपछि त हाम्रो नेपालमा पनि केही होला भन्नु सर, मैले यो अहिले आएर यस्तो गर्न लाग्छ। तपाईँ कतार र दुबई बस्नुभयो हजुर, यी कतार र दुबई मध्ये तपाईँलाई अझै सुगम अझै राम्रो कुन ठाउँ थियो, कुन देश थियो? ठिक देश सर, हाम्रो नेपाल त्यही देश राम्रो छ, तर के भन्नु आफ्नो आफ्नो भविष्यको लागि आफ्नो आफ्नो अब तपाईँको अब गर्दाखेरि अब जानुपर्छ सर। हामी जस्तो युवाहरू हेर्नुहोस् तपाईँको अब यही गरौँ भनेर यस्तो पेसा खोलेर बस्यो। अनि तपाईँ विदेश जानुभन्दा पहिल्यैबाटै खुकुरीहरू अनि हैँसियाहरू बनाउनुहुन्थ्यो? बनाउँछ सर मैले, हाम्रो किनभने बाजेसँगै हामीले मेरो बाजे बाउले यही काम गरेको सर पहिलेदेखि, त्यही भएर मैले यही काम गर्दा गर्दै
अब सबै अब हाम्रो दाजुभाइ सबै विदेश जाने हामीले विदेश गएकै धेरै पैसा कमाइला भनेर विदेश गए सर मगर तपाईँको अब राम्रो कम्पनी नपाउने यस्तो अब त्यस्तै त्यस्तै भएर कारणले गरेर अहिले आएर मैले यतै गर्न हजुर हेर्नु राम्रो लाग्छ तपाईँलाई यो ठाउँमा एकदम राम्रो लाग्छ मलाई हेर्नुहोस् अब हजुर अहिले तपाईँको अब किन अब पहिला जस्तो अब बाबुबा जस्तो बाली गरे कमाउने अब त्यस्ता टुए मुएका दुनियाँ दिनी गर्ने हुन्थ्यो हाम्रो बाजेले भन्नुहुन्थ्यो अहिले तपाईँको त्यो परि धेरै जस्तो हट्दै गइरह अहिले त तपाईँको पैसामै गइरह हाम्रो सर हेर्नु हेर्नुहोस् तर अझै पनि कहीँ पुराना जुन आराधनाहरू बाली घरमा छन् जसले गर्दा अझै जातीय छुवाछुतलाई मौलाउने वातावरण बनेको छ होइन अब काम मुख हात बिहान बुल्की मुख जोड्नलाई अब बाली घर गर्नै पर्यो अनि बाली माग्न जाँदाखेरि तुक्ष व्यवहार गर्ने त्यो खालका व्यवहार त तपाईँ आफै पनि कहिलेकाहीँ भोग्नुभयो कि धेरै भोगेको छु धेरै भोगेको छु सर किनभने तपाईँको अहिले हामी जस्ता युवाकाल त त्यति जवाक लाउनु सर हेर्नुहोस् अब बुढा बुढाहरूले के भन्छन् हाम्रो बाली घर अहिले त यस्तो यस्तो गरेर जस्तो गर्छन् यहाँ त कति महँगो अहिले त पैसा चाहिएन रे भनिदिनु जवाब लाग्नुहुन्छ तर के होइन आफ्नो व्यवसाय भनेपछि अब सबै सहनु पर्छ सर हेर्नुहोस् त्यही भएर अब अहिले धेरै जसो पैसामै गर्छु सर मैले हेर्नुहोस् बाहिर गएर चाहिँ छैनन् अब गाउँ गाउँबाट भन्नुहुन्छ हजुरबाबुले बुढापाकाहरू आउँछन् यस्तो राम्रो सिप रहेछ गाउँमा आएर बसाऊ बाहिर घर पनि कमाऊ भन्नुहुन्छ तर मैले फेरि अब यो बाटैमै बिग्री हुन्छ बाटै भनेको बाटो हुन्छ अब यताउटी हुन्छ यताउटि भनेर बाटैमा बस्यो सर हेर्नुहोस् अनि तपाईँको बुवा हजुरबाहरूले बालीघर गर्नुभयो मेरो हजुरबाले नि बालीघारी गर्नुभयो मेरो बाबाले नै बालीघारी गर्नुभयो अझै पनि बालीघारी गर्दै हुनुहुन्छ बाबाले मैले गाउँमा म चाहिँ अहिले के फाइदा के बेफाइदा देख्नुभयो सर अब तपाईँको पहिल्यैदेखि तपाईँको अब बालीघारी बाबुबाजेले खोइ त्यति मलाई थाहा भएन सर बाबुबाजेले त्यति गरिरहेका त्यही भएर अब गरे हुनुहुन्छ बाबुबाले त अझै पनि अहिले चाहिँ मैले गरेँ नमस्ते बाबु भनेपछि बाली घर गर्दा गर्दै बुवा पनि बुढो हुनुभयो आमा पनि के अरे हजुरबा पनि बुढो हुनुभयो बा हजुरबाट मेरो बित्नुभयो बाबु हुनुहुन्छ बाबाले चाहिँ अहिले त्यति काम गर्नुहुन्न सक्नुहुन्न पनि कोही बेला मैसँग आउनु त सघाउन त्यही भएर अहिले बाली घर चाहिँ हड्डी हड्डी गइरह भन्नुहुन्छ यति राम्रो खुकरी तपाईँ यति राम्रो सिप तपाईँको आफ्नै ठाउँमा रहेछ विदेश जानुभन्दा पहिले नै तपाईँको यति राम्रो तपाईँको सिप रहेछ तर आफैले आफूलाई तपाईँ चिन्न सक्नुभएको रहेछ पहिला सुरुमा होइन हेर्नु त यति राम्रो खुकरी तपाईँले एउटै खुकुरी बनाएर बेच्दाखेरि तपाईँलाई कति पैसा पर्थ्यो तपाईँ हिजोकै दिनदेखि तपाईँ यसरी खुकुरी बनाएर बेचिरहेको भए मलाई लाग्छ तपाईँले विदेशमा भन्दा धेरै पैसा नेपालमै कमाउनु त हुँदो रहेछ त्यति त अब तपाईँको अब अनुभव होइन सर अब तपाईँको अब त्यति अब म पनि भर्खर भयो युवा त्यति दिमाग पनि नआउला या अरूको साथीको लयलयमा गएर लाएर होला सर म विदेश गएँ हेर्नुहोस् तर अहिले विदेशमा गएर तपाईँको त्यो उहाँको गर्मी तपाईँको तापक्रमले गर्दाखेरि अहिले मैले नेपालमै केही गर्छु केही गरेर देखाउँछु मैले भनेर यो पेसा खोलेको सर मैले कतिको सम्मान र कतिको छिची पाउनु भएको छ सम्मान सर त्यति मैले सम्मान त ठिकठिकै पाएको सर किन मेरो एक कलाले गर्दाखेरि त्यति छेछिर त घिनघिन त भएन सर म किन मेरो कलाले गर्दाखेरि त्यति यहाँको मेरो कस्टमरहरूले पनि त्यति राम्रै व्यवहार गर्छन् सर अझै सर मलाई पनि यस्तो अचम्म लाग्यो कि अब म त्यो आरनमा एउटा बुढा मान्छे छन् होला भन्ने सोच्थेँ तर यसरी चाहिँ 30-35 वर्षका युवा जुन विदेशमा हुनुपर्ने र कुनै अरू पेसामा हुनुपर्ने यसरी घन ठटाएर मजाले तिरतिर बसेका त्यो राम्रा राम्रा हैँसा खुकुरी सजाएर बस्नु भएको छ यो जोस जागर कहाँबाट आयो होला कस्तो खालको युवा होला भन्ने मैले त्यो कल्पना गरिरहेको थिएँ तपाईँले पनि यसरी एकचोटि आफै बुझ्नुहोस् त तपाईँ यही ठाउँमा एउटा फेन्सी पसल खोलेको भए त म यसरी माइक बोया लिएर क्यामरा लिएर म यहाँ आउन सक्ने थिइनँ तर तपाईँ फरक खालको पेसा गर्नुभयो र त म यहाँ आएँ होइन यसले गर्दा तपाईँले आफैले बुझ्नुहोस् कि म यो सम्मानित पेसामा छु भन्ने बुझ्नुहोस् तपाईँ जस्ता युवाहरू आफ्नो हातमा सिप हुँदाहुँदै खाडी मुलुकमा छन् त्यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ मैले त सर के भन्न चाहन्छु अब हाम्रो यस्ता हाम्रो कला हुने अब कतिपय सिप आफ्नो आफ्ना सिप हुन्छन् सबैजना साथीहरूको यस्तो खाडी मुलुकमा यस्तो दुःख गर्नु भनेर आफ्नो नेपालमा आएर यस्तो केही आफ्नो आफ्ना पेसा गरे हुन्थ्यो भन्ने लाग्छ सर मलाई अहिले आएर किन म अब अहिले भोगेको कारणले गर्दाखेरि तपाईँको खाडी मुलुकमा 7-8 वर्ष भोगेको कारणले गर्दाखेरि नेपालमा आएर हाम्रो युवाक भाइ बहिनी दाइभाइहरूले आफ्नै पेसा गरे हुन्थ्यो केही गरे हुन्थ्यो यस्तै गरेर भन्ने लाग्छ सर मलाई हजुर अनि तपाईँले चाहिँ यसरी यो हैँसिया कोदालाहरू अनि यसरी चाहिँ खुकुरीहरू बनाउनुहुन्छ यो बनाउँदाखेरि तपाईँले कति जति महिनामा कति जति आम्दानी गर्नुहुन्छ आम्दानी छ तपाईँको मेरो अब त्यस्तो अहिले तपाईँको 30-35 35,000 जति हुन्छ सर अब मेरो बाहिरबाट किन्न पऱ्यो सबै किन्ने सर तपाईँको अब हामीले
सबै गोल सबै किन्ने हो सबै किन्ने सामने सर फलाम किन्ने हो गोल किन्ने हो अब तपाईँको बिजुली जग्गा भार तिर्नुपर्छ अब बिजुली बिल तिर्नुपर्छ हामीले हजुर होइन तर मैले के चाहन्छु भने सर हामीले यस्तै युवाले यस्तै गर्नेलाई हाम्रो नेपाल सरकारले पनि हामीले केही सुविधा दियोस् भन्ने लाग्छ सर मलाई के पाउनु भएको छ सुविधा सेवा सुविधा केही पाउनु भएको छ मैले केही पाएको छ सर अहिले हेर्नुहोस् यता अब स्थानीय सरकारहरूदेखि लिएर अब प्रदेश सरकारहरूले चाहिँ स्वदेशमै केही गर्ने युवाहरूलाई चाहिँ अनुदान दिन्छौँ अब हामीले चाहिँ स्वदेशमै केही गर्ने एउटा हौसला दिन्छौँ भनेर चाहिँ खोक्रा भाषणहरू त छाटिरहन्छन् त छाच्छन् उनको स्वार्थको लागि मात्र छाच्छन् सर जस्तो भोट माग्दाखेरि उनी आउँछन् लौ यस्तो दिन बत्तीमा यस्तो गर्छु उस्तो गर्छु भन्छन् सर तर जब भोट हाम्रो सरहरूले भोट हालेर जिते पछाडि हामीलाई वस्तो केही गरौँ सर हेर्नुहोस् जस्तो हाम्रो जस्तो यस्तो आरन गर्ने मान्छे जस्तो हाम्रो चुहायो जस्तो छाना चुहाए पछाडि तपाईँको एउटा टिन दियो भन्दाखेरि पनि हाम्रो सरकारले त्यति छैन है तर यो आफ्नो यो पेसालाई यसरी सरकारले व्यवस्था गर्दाखेरि त सरकारलाई धिक्कार्न मन लाग्छ लाग्छ नि सर त्यो परिवारमा तपाईँ मेरो चार बहिनी बच्चा छन् मेरो तिनटी छोरी हो छोरा राम्रै पढिरहेको छन् हजुर पढ्छ विदेशमा हुँदाखेरि छोराछोरीको धेरै याद आउँथ्यो होला श्रीमतीको धेरै याद आउँथ्यो होला तर स्वदेशमै बसिरहँदा कमसेकम भेट्न त पाइया छ होइन पाइयो सर के भन्छन् श्रीमती छोराछोरीले के गर्नु सर अब ठिकै छ बाबु अहिले त राम्रो हिँड नेपालमै हिँड गर्नु हामीसँगै गर्नु भयो बस्नु भयो राम्रै भयो भन्छन् बच्चा पनि पढिरहनु स्कुल राम्रो पढिरहन् हजुर अनि तपाईँले कहिलेकाहीँ अनुभव गर्नुहुन्छ यसरी चाहिँ हैँसा बनाउने जाति जुन विश्वकर्माहरू होइन विकहरू अनि जसलाई चाहिँ तपाईँको बुवा मम्मीले चाहिँ धेरै जातीय छुवाछुत खेप्नुभयो तपाईँ आफै स्वयं पनि धेरै खेप्नुभयो होला होइन गाउँ समाजमा अझै पनि त्यो छुवाछुत अझै पनि छ हाम्रो माथि लेखलेखबाट आउने बुवा मम्मीहरूले त छुवाछुतै गर्नुहुन्छ हामीलाई व्यवहार गर्नुहुन्छ जस्तो अब यस्तो कामी जामा जस्तो जस्तो कस्तो अब गर्नुहुन्छ अब उसले पुरा पुरानाहरूले र अझै पनि तर हामी जस्ता युवाहरूले त्यति गर्नुहुन्न उहाँहरूलाई खासै वास्तव छैन पुरा पाकाले अझै पनि गर्नुहुन्छ तिनीहरूलाई तपाईँले कहिलेकाहीँ भन्नुहुन्छ हामी यस्तो है हामी पनि तपाईँ जस्तै मान्छे हो भनेर कहिलेकाहीँ उहाँहरूलाई चाहिँ सम्झाउने प्रयास गर्नुहुन्छ तपाईँले हजुर मैले गरिरहेको छु सर गर्नु अब हामी पनि पहिला जस्ता त्यस्तो व्यवहार अहिले धेरै छुयाछुत धेरै कम भइरहेको छ त्यस्तो उस्तो गर्दैन भनिराख्छु अब हामीले त त्यस्तै पहिलेदेखि त्यस्तै चाहिँ हामीले मर्ने बेला हुन्न अब अहिलेको अब छोराछोरीहरूले अब त्यस्तै कास्ट गर्नुहुन्छ तपाईँको यो कलालाई एकदमै सम्मान गर्न चाहन्छु दर्शकबिन आज हामी चाहिँ एकजना युवा जुन 30-32 वर्षको उमेरमा दुबई कतारहरू घुमेर अन्तिममा आएर विकल्प नेपालमै खोज्नु भएको छ सरकारले केही पनि अनुदान दिएको छैन प्रोत्साहन दिएको छैन भनेर चाहिँ सरकारसँग पनि गुनासो गर्नुभएको छ हो मैले पनि सरकारसँग बारम्बार गुनासो गर्छु खोक्रा भाषणहरू तपाईँको धेरै भए केही गरौँ केही गरेर देखाउँ यस्ता युवाहरूलाई चाहिँ स्वदेशमै केही गर्नुपर्छ मैले पनि केही गरेँ सरकारले मलाई सहयोग गर्यो छरछिमेकले सहयोग गरे जान्ने बन्ने युवाहरूले सहयोग गरे सबै नेताले सहयोग गरे स्वदेशमा आऊ केही गरौँ भन्ने सन्देश त यस्ता युवाबाट तपाईँलाई दिनुभयो भने मात्र त ती युवाहरू स्वदेशमा आउँछन् यसरी चाहिँ स्वदेशमै केही गर्छु भन्ने युवाहरूको लागि प्रोत्साहन दिनुभयो भएन भने आज यी यस्ता युवाहरूले घन ठट्टाउँदा ठट्टाउँदा फेरि घन फालेर विदेशमा जान नपरोस् यो भन्न चाहन्छु हसुन्छ दाई खुसी लाग्यो तपाईँले चाहिँ हामीलाई चाहिँ पनि एकदमै खुसी बनाइदिनु भयो तपाईँको यो कला र तपाईँ आफ्नो कला बेचेर चाहिँ तपाईँले आफ्नो पैसा कमाउने मात्र होइन है अरूलाई पनि सेवा दिनु भएको छ नि त होइन हजुर नेपाली जनतालाई त तपाईँले सेवा दिनुभएको छ होइन धेरै देश सर हेर्नुहोस् तपाईँको अहिले धेरै लाग्छ सर धेरै लाग्छ पनि सबैको तपाईँको यहाँ मेरो कस्टमरले धेरै भन्नुहुन्छ यस्तो राम्रो ब्रान्ड मान्छे आश्रम कहाँ गए थियो पहिले आयो भने हामीले तपाईँको एउटा हँसी अब घाँस काट मिले एउटा दोराटो जप्नको लागि हामी कहाँ कहाँ पुग्न पर्थ्यो कहाँ कहाँ गाउँ जानु पर्थ्यो कति जग्गा खानु पर्थ्यो अहिले यहाँ आएर ठिक गऱ्यो भाइ भन्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरूले हजुर हुन्छ धन्यवाद छ तपाईँलाई हजुर नमस्ते सर